पहिलो सुदूरपश्चिम प्रदेश सरकारको अन्तिम बजेट पनि समुदाय विशेषका मन्दिर निर्माणमै केन्द्रित भएको छ यसअघि प्रदेश सरकारले ल्याएका पाँचवटा बजेटमा पर्यटनतर्फका अधिकांश कार्यक्रम समुदाय विशेषका मन्दिर निर्माणमा केन्द्रित थिए प्रदेश सरकारले ल्याएको आर्थिक वर्ष दुई हजार उनासी अस्सीको बजेटमा पनि मन्दिर निर्माणका लागि मात्रै बाइस करोड बढी बजेट विनियोजन गरेको छ सरकारले प्रदेश पर्यटन विकासको कार्यक्रमको बजेटबाट नौ जिल्लामा स्थानीयका दुई सय तिरासी मन्दिर निर्माण गरिने वार्षिक विकास कार्यक्रममा समेटिएको छ मन्दिरका लागि सबैभन्दा बढी तिन करोड चौरानब्बे लाख बैतडी जिल्लामा छ भने सबैभन्दा कम नब्बे लाख बाजुराका लागि विनियोजन गरिएको छ सहकर्मी नारायण अवस्थीको रिपोर्ट आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा पन्ध्र करोड र दुई हजार अठहत्तर उनासीमा करिब सत्र करोड बजेट समुदाय विशेषका मन्दिर निर्माण गर्न खर्च गरेको प्रदेश, गरे प्रदेश सरकारले आगामी आर्थिक वर्षमा मन्दिर निर्माण गर्न बाइस करोड बढी बजेट छुट्याएको छ प्रदेशको पर्यटन मन्त्रालयको प्रदेश पर्यटन विकास कार्यक्रमको बजेट समुदाय विशेषका मन्दिरमा हालिएको हो सरकारले पाँच लाखदेखि तिस लाखसम्म नौ जिल्लाका दुई सय त्रियासी मन्दिरका लागि बाइस करोड बढी बजेट छुट्याएको हो सरकारले आर्थिक गतिविधि र रोजगारी बढ्ने खालका कार्यक्रम ल्याउनु पर्नेमा सेटिङमा खुद्री कार्यक्रम ल्याउनु दुखद भएको बताउँछन् प्रदेश सभा सदस्य भरत बहादुर खड्का मन्दिर बनाउने कुरा सामाजिक रूपमा ठिक होला आफ्नो ठाउँमा तर सरकारले नागरिकलाई आर्थिक समृद्धि हुने कुराहरूलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने मेरो मान्यता हो प्रदेश सरकारको मन्दिरै मन्दिर मात्र होइन कुनै पनि उत्पादकत्व हुने खालको कुनै योजना ल्याएकै छैन सबै यो प्रदेश सरकारले यो पटक निकै विकृत बजेट ल्याएको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आरोप लगाएको छ पर्यटन प्रवर्धनको बजेट पिसाजका मन्दिरमा खन्याएर पर्यटनको विकास नहुने एमालेको तर्क छ व्यक्ति विशेषलाई पोस्न खुद्रे कार्यक्रमले बजेट पुस्तिका भरेको बताउँदै पूर्व मन्त्री पठान सिंह बोहरा

प्रदेश सभा सदस्यले बताएका छन् तर पनि सरकारले बजेट तयार गर्दा विगतका गल्ती र कमजोरीबाट पाठ नसिकेर सीमित व्यक्तिलाई लाभ हुने बजेट ल्याएको सत्ता पक्ष र प्रतिपक्षका सांसदले बताएका छन् आर्थिक वर्ष दुई हजार उनासी असीको बजेटमा प्रतिपक्षी मात्रै होइन सत्ता पक्षका सांसद समेत निकै रुष्ट भएको बताउँदै फेरि एकपटक पूर्व मन्त्री बोहरा व्यवस्थित भनेपछि चाहिँ बजेट ल्याएको छ सत्ता पक्षबाट पनि यसमा विरोध छ असहमति छ कति पक्षको हुने नै भयो अनुचित ढङ्गले बजेट विनियोजन गरिएको छ अनुचित ढङ्गले योजनाहरू समावेश गरिएको छ चित्रणमुखी चाहिँ बनाइएको छ जसको कुनै प्रतिफल हामीले चाहिँ जनताले प्राप्त गर्नेवाला छैन कसै व्यक्ति विशेषलाई त्यसको प्रतिफल प्राप्त होला प्रदेश सरकारले आगामी वर्षको बजेटमा कैलालीमा चौवालिस मन्दिर निर्माण गर्न तीन करोड पचासी लाख कञ्चनपुरमा पैतिस मन्दिरका लागि दुई करोड उन्साठी लाख कोीमा चौबिस मन्दिरका लागि एक करोड अन्ठाउन्न लाख बजेटको व्यवस्था गरेको छ यसै गरी अछामका सत्ताइस मन्दिरका लागि दुई करोड 20 लाख बझाङमा चौवालिस मन्दिरका लागि तीन करोड छब्बिस लाख बाजुरामा तेह्र मन्दिरका लागि नब्बे लाख बैतडीमा पैँचालिस मन्दिरका लागि तीन करोड चौरानब्बे लाख डडेलधुरामा सत्र मन्दिरका लागि एक करोड त्रियासी लाख र दार्चुलामा चौतिस मन्दिरका लागि दुई करोड चौहत्तर लाख बजेट छुट्याएको छ दिनेश खबरका लागि नारायण अवस्थी धनगढी